the battle. Char coach haru. Pratyek coach ka swara talent. One versus one एउटा competition हुन्छ एउटै गीतलाई दुई जनाले गाउनु हुन्छ द भोइस अफ नेपालको ब्याटल राउन्ड आजदेखि सुरु राम्रा राम्रा प्रतिभा जति एउटै टिममा भएपछि कोचहरूलाई ट्यालेन्ट छान्न मुश्किल आशिष महर र पदम राईको ब्याटल परेपछि कोच प्रमोद तनावमा आज बाहिरिँदै छन् यी कसैले सोच्दै नसोचेका प्रतिभाहरू सबैको मन जितेका ट्यालेन्ट बाहिरिँदा भोइसमा चल्यो यस्तो रुवावासी दर्शकबिन नमस्कार आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला अब लागौँ विषयवस्तुतर्फ दर्शकबिन द भोइस अफ नेपाल सिजन 4 गत सातबाट आफ्नो ब्लाइन्ड अडिसन सकेर यस सातादेखि ब्याटल राउन्डमा प्रवेश गरेको छ ब्याटल राउन्डमा ट्यालेन्टहरूले आफ्नै टिमको अर्को साथीसँग साङ्गीतिक भिडन्त गर्नुपर्ने हुन्छ ट्यालेन्टहरूलाई आफ्नो कोचले दुईजनाको जोडी मिलाइदिन्छन् र उनीहरूलाई एउटै गीत आधा आधा गरेर गाउन लगाउँछन् ती दुवै ट्यालेन्टहरूले एउटै गीत गाएपछि कोचले बढी राम्रो गाउने एकजनालाई मात्र छानेर अगाडि बढाउन पाउँछन् र अर्को ट्यालेन्टलाई यदि कुनै अर्को कोचले स्टिल गरेन भने उक्त प्रतियोगी भोइसबाट आउट हुन्छ यस्तो अवस्थामा यदि कुनै कोचको टिममा सबैजना राम्रा राम्रा प्रतिभाहरू मात्र छन् भने उनीहरू पनि ब्याटलबाट फालिने सम्भावना बढी हुन्छ त्यस्तै गरी आजको ब्याटल राउन्डमा टिम प्रमोदबाट आशिष महर र पदम राई पनि फालिने सम्भावना रहेको छ निकै मिठो गीत गाउने यी दुईवटै प्रतिभा एउटै टिम प्रमोदकोमा छन् यदि यी दुईजनाको ब्याटलमा पेयरिङ भयो भने कोच प्रमोदले आशिष र पदम मध्ये बढी राम्रो गाउने एकजनालाई मात्र छानेर अगाडि बढाउन पाउँछन् र दुईजना मध्ये एकजनालाई भोइसको मन छोडेर जानुपर्ने हुन्छ दर्शकवृन्द हजुरहरूलाई के लाग्छ यदि आशिष महर र पदम राई ब्याटल राउन्डमा भिडे भने कसले बढी राम्रो गीत गाउन सक्ला कोच प्रमोदले कसलाई छान्छन् होला अनि कसलाई फाल्छन् होला एकचोटि आशिष महरले अडिसनमा गाउनु भएको प्रस्तुतिको यो छोटो भिडियो क्लिप हेर्नुहोस् र मूल्याङ्कन गर्नुहोस् दर्शकवृन्द आशिष महरले ब्लाइन्ड अडिसनमा सुदूरपश्चिमको बाकाको गीत गाउनु भएको थियो तर हामीले अघिल्लो सिजनमा पनि देखेका छौँ धर्मेन्द्र सुनारले पनि अडिसनमा सुदूरपश्चिमको एक बाकाको गीत गाएर टिम प्रमोदमा आउनु भएको थियो तर धर्मेन्द्र विक्की र रविको बीचमा नकआउट राउन्डमा भएको भिडन्तमा प्रमोद खरेलले रवि गहतराजलाई छानेर सुदूरपश्चिमको गीत गाउने धर्मेन्द्र सुनारलाई आउट गर्नुभएको थियो त्यसैले गर्दा अब आशिष महर पनि राम्रो गीत गाउँदा गाउँदै ब्याटल राउन्डबाट फालिन्छन् भनेर धेरै दर्शकहरूले अनुमान गर्नुभएको छ यदि आशिष महरको भिडन्त पदम राईसँग भयो भने के होला त करोड क्लबमा समेत आफ्नो गीतलाई छिराउन सफल भएका पदम राईले ब्लाइन्ड अडिसनमा यस्तो प्रस्तुति दिएर भाइरल समेत हुनुभएको थियो एकचोटि हेर्नुहोस् पदम राईको प्रस्तुतिको यो भिडियो क्लिप चिनी त्यो भन्दा खुलियो छ तिम्रो भोली दर्शकवृन्द हजुरहरूलाई पदम राईले गाउनु भएको मन पर्यो कि आशिष महरले अनि यी दुई बीच ब्याटल भयो भने कोच प्रमोदले कसलाई सेलेक्ट गर्नुहुन्छ होला हजुरको भोइसको फेभरेट ट्यालेन्ट को हुनुहुन्छ त्यो पनि हामीलाई तलको कमेन्ट बक्स मार्फत बताउनु होला र आशा गरौँ हजुरहरूको फेभरेट ट्यालेन्टले पनि ब्लाइन्ड अडिसन सजिलै पार गर्न सक्नुहुन्छ भनेर हाम्रो तर्फबाट सम्पूर्ण ट्यालेन्टहरूलाई ब्याटल राउन्डको लागि शुभकामना छ यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा हजुरलाई धन्यवाद